यो क्रिसमसलाई सारा संसारले एउटा चाडको रूपमा मानेको छ। क्रिसमस भनेको चाहिँ ख्रिस्ट येशूको जन्म भएको जन्म दिवस हो भनेर मान्यता दिएको हामी पाउँछौँ। तर आज हामीले यसको कतिवटा गहिराएको कुरोलाई हामीले हेऱ्यौँ भनेदेखि महत्त्वपूर्ण कुराहरू छ यहाँनिर। पहिलो कुरा त प्रभु यीशु ख्रिस्ट, तीनवटा नामले हामी चिन्छौँ। प्रभु को भन्दाखेरि प्रभु यीशु ख्रिस्ट को भन्दाखेरि उहाँ परमेश्वर स्वयं सृष्टिकर्ता हुनुहुन्छ। दोस्रो कुरा येशू भनेर जोडिएको छ। येशूको अर्थ एउटा मानव रूप लिएर जन्मिनु भएको कारणले गर्दा अनि उहाँलाई येशू नाउँ राख्यो। येशूको अर्थ हुन्छ बचाउनेवाला वा सेभियर वा उद्धार र मुक्ति दिने परमेश्वर भनिकन। ख्रिस्टको अर्थ, तेस्रो नाम ख्रिस्ट भनेर जोडिएको छ। ख्रिस्टको अर्थ हुन्छ अभिषेक भएको व्यक्ति, एउटा एनोइन्टेड पर्सन भनिकन हामी येशू ख्रिस्टलाई हामी चिन्छौँ। यो तीनवटा नाम महत्त्वपूर्ण छ। यो तीनवटा नामले हामी येशू ख्रिस्टलाई, प्रभु यीशु ख्रिस्टलाई हामी चिन्दछौँ भने विशेष गरी प्रभु यीशु ख्रिस्ट संसारमा किन जन्मिनु भयो, प्रभु यीशु ख्रिस्ट किन आउनुभयो संसारमा। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ जसले आकाश पृथ्वी सारा ब्रह्माण्डलाई बनाउनु भयो, सारा युवा थोक बनाउनु भयो, मानव जातिलाई परमेश्वरले बनाउनु भयो। किन आज परमेश्वर संसारमा आउनुभयो, जन्मिनु भयो त भन्ने कुरोलाई हामी हेर्छौँ भनेदेखि तीनवटा महत्त्वपूर्ण कुराहरू छ। आदमबाट पहिलो व्यक्ति आदमलाई परमेश्वरले बनाउनु भयो। आदम पछाडि हावा उसको करङहरू मध्येमा निकालेर परमेश्वरले बनाउनु भयो। जब आदमलाई परमेश्वरले त्यो व्यक्तिलाई बनाउनु भएको छ अनि त्यो सृष्टिमा हामीले हेर्छौँ भने आदमलाई परमेश्वरले बनाउनु हुँदा जस्तो परमेश्वर अजम्बरी हुनुहुन्थ्यो, जस्तो परमेश्वर अजम्बरी हुनुहुन्थ्यो अनि मानिसलाई पनि त्यही रूपमा परमेश्वरले बनाउनु भयो अनि त्यही लेभलमा परमेश्वरले मानिसलाई बनाउनु भयो। हामी त्रिएक परमेश्वरलाई देख्छौँ, पिता पुत्र पवित्र आत्मा हुने घनिष्ठतामा एक हुनुहुन्थ्यो भने मानिस जोडिँदाखेरि चार भएको छ। त्रिएक परमेश्वर मानिस बनाउँदा चार भएको छ अनि मानिसलाई परमेश्वरले उहाँ जस्तै बनाउनु भएको, मानिसलाई परमेश्वरले परमेश्वर जस्तै बनाउनु भएको। पहिलो कुरा जब आदमले पाप गरे नि, आदमले पाप गर्नु बित्तिकै आदमबाट अनन्त जीवन खोस्यो, अनन्त जीवन हरायो, अनन्त जीवनबाट ऊ डिस्कनेक्ट भयो। दोस्रो कुरा परमेश्वरसँग एउटा सम्बन्ध थियो। परमेश्वर सधैँ आदम कहाँ आएर सङ्गति गर्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो। दोस्रो कुरा उसले परमेश्वरदेखिको सम्बन्ध हरायो। तेस्रो कुरा परमेश्वरको अनन्त उपस्थितिलाई हरायो। परमेश्वरदेखि महिमा रहित हुन गयो। परमेश्वरसँग जिउने एउटा महिमित जीवन, एउटा डिभाइन लाइफ उसले गुमायो, हरायो जब आदमले पाप गर्यो। अनन्त जीवन हरायो पहिलो कुरा। दोस्रो कुरा परमेश्वरसँगको अनन्त सम्बन्धलाई हरायो। तेस्रो कुरा अनन्तको उपस्थितिलाई हरायो। अनि यो अनन्त जीवन, यो अनन्त सम्बन्ध र अनन्त उपस्थिति केही दिनको लागि, केही क्षणको लागि थिएन, तर अनन्तको लागि थियो। आज प्रभु यीशु ख्रिस्ट संसारमा आउनुभएको मुख्य उद्देश्य भनेको आज यो तीनवटा कुरामा फेरि पनि परमेश्वरसँग वापस जोड्नको लागि ख्रिस्ट येशू संसारमा जन्मिनुभयो। यो तीनवटा कुरा अनन्त जीवनमा फेरि पनि पितासँग जोड्नको लागि, कनेक्ट गर्नको लागि ख्रिस्ट येशू संसारमा जन्मिनुभयो मानव रूप लिएर। दोस्रो कुरा अनन्त सम्बन्धलाई पितासँग जोड्नको लागि ख्रिस्ट येशू संसारमा जन्मिनुभयो। तेस्रो कुरो अनन्तको उपस्थितिमा फेरि पनि जोड्नको लागि ख्रिस्ट येशू संसारमा आउनुभयो। ख्रिस्ट येशू मानिसहरूलाई उद्धार र मुक्ति दिनको लागि संसारमा जन्मिनुभयो। ख्रिस्ट येशू एउटा कन्याको गर्भमा गर्भधारण परमेश्वरबाट नै पवित्र आत्मा भएर ऊ जन्मिनुभयो। एउटा कन्या केटीबाट जन्मिनु भएको प्रभु यीशु ख्रिस्टलाई हामी देख्छौँ। अनि स्वयं परमेश्वर सृष्टिकर्ता परमेश्वर चाहिँ आज
एउटा देखिने रूपमा अदृश्य परमेश्वर चाहिँ एउटा दृश्यमा प्रकट हुनुभयो संसारमा जब प्रभु यीशु जन्मिनुभयो। आदमबाट जब जीवन खोस्यो, आदम पछाडि जब उसले पाप गरेपछि परमेश्वरदेखि वञ्चित भयो, परमेश्वर उपस्थितिबाट टाढा भयो, महिमा रहित भयो, महिमाबाट उनीहरू खसे र अदृश्य रूपमा परमेश्वर हुनुहुन्थ्यो। तर जब यीशु ख्रीष्ट संसारमा जन्मिनुभयो, यीशु ख्रीष्ट एउटा दृश्यमा देखिने रूपमा जन्मिनुभयो। अनि यीशु ख्रीष्ट जन्मेर यसरी यूहन्ना 1:1 अध्यायमा प्रभुले यसरी भन्नुभयो, आदिमा वचन परमेश्वरसँग थियो, वचनै परमेश्वर हुनुहुन्थ्यो, तर आज वचन चाहिँ एउटा देहधारी भएर, एउटा जीवित भएर, जिउँदो भएर आएको छ भनिकन आफूलाई यीशु ख्रीष्टले परिचय दिनुभयो। अनि यीशु ख्रीष्ट आउनुको मुख्य उद्देश्य हामीले हेऱ्यौँ भने पापीहरूलाई बचाउनको लागि, संसारको मानिसहरूलाई बचाउनको लागि आउनुभयो। एउटै मुख्य उद्देश्य छ यीशु ख्रीष्ट आउनुको कारण, पापीहरूलाई पापबाट उद्धार गर्नको लागि, बचाउनको लागि ख्रीष्ट यीशु संसारमा जन्मिनुभयो। अदृश्य रूपमा परमेश्वर हुनुहुन्थ्यो, तर दृश्यमा उहाँ प्रकट हुनुभयो। अब यीशु ख्रीष्टद्वारा मात्रै उद्धार र मुक्ति छ। परमेश्वरलाई महिमा होस्। यीशु ख्रीष्ट तपाईँ र मलाई उद्धार र मुक्ति दिनको लागि संसारमा जन्मिनुभयो। जब ख्रीष्ट यीशु संसारमा जन्मिनुभयो, जब रातिको समयमा उहाँ जन्मिनुभयो, बेथलेहेम गाउँ उज्यालो भएको छ, दिउँसो झैँ उज्यालो भएको छ, एउटा ज्योति उदय भएको छ, एउटा ताराले उसलाई निर्देशन दिएको कुराहरू छ। जब त्यहाँको राजाहरू भयभीत भए, आज कस्तो खालको व्यक्ति जन्म भएको छ त्यो बेथलेहेम गाउँमा, ज्योतिषीलाई बोलाएर हेर्न पठाएको छ, पत्ता लगाउन पठाएको छ। जब उनीहरू पत्ता लगाउनको लागि उनीहरू जान लाग्छ, एउटा तारा उदय भएको हुन्छ, अनि दिनमा पनि त्यो तारा अस्ताएको हुँदैन। जब त्यो ताराले उसलाई निर्देश दिन्छ, तारालाई हेरेर जब उनीहरू बाटो लाग्छ, जति उनीहरू अघि सर्छ, तारा पनि त्यति नै उनीहरूको अगाडि गइरहेको हुन्छ। ताराले उनीहरूलाई एउटा निर्देश दिएको हुन्छ। ताराले उनीहरूलाई ख्रीष्ट यीशु भेटाउनको लागि चाहिँ सहायता गरेको। जब तारा हेरेर पुग्छ, यीशु ख्रीष्ट जन्मेको ठाउँमा जब उनीहरू पुग्छ, तारा त्यतिखेर अडिएको हुन्छ। प्रिय मित्र, आजको दिनमा त्यो ताराले मण्डलीलाई दर्शाउँछ। ताराले जसरी निर्देशन दिएर परमेश्वरलाई भेटाएको छ भने आजको मण्डलीले तारालाई दर्शाउँछ। अनि यो मण्डलीद्वारा चाहिँ, आजको मण्डलीद्वारा चाहिँ तपाईँ र हामीले ख्रीष्टलाई भेटाउन सक्छौँ, परमेश्वरलाई आज भेटाउन सक्छौँ। अनि यो मण्डलीले चाहिँ आज निर्देशन दिने काम गर्छ। जब तपाईँ मण्डलीमा आइरहनुहुन्छ, मण्डलीमा तपाईँ जब सङ्गतिमा हिँड्नुहुन्छ, सङ्गत गर्नुहुन्छ, अनि यो सङ्गतिले चाहिँ, यो मण्डलीले चाहिँ तपाईँलाई ख्रीष्टलाई भेटाउन या परमेश्वरलाई भेटाउन सहायता गर्दछ। मण्डलीको आज यो ठुलो जिम्मेवार छ कि आज तपाईँलाई परमेश्वर भेटाउन, परमेश्वरलाई चिनाउन सहायता गर्दछ। अनि यसै मण्डलीबाट नै आज एक दिन हामी फेरि पनि वापस परमेश्वरलाई भेट्न हामी जानेछौँ। विशेष गरी जब प्रभु यीशु ख्रीष्ट जन्मेको ठाउँमा जाँदै गर्दाखेरि, ताराले निर्देशन दिएर उनीहरूलाई लाँदै गर्दाखेरि उनीहरूले तीनवटा कुरा बोकेर गएको छ। सुन, धूप, मुर्रा, तीनवटा कुरा बोकेर गएको छ। अनि यो तीनवटा कुरा जब बोकेर गए पुजारीहरूले, ज्योतिषीहरूले जब यो तीनवटा कुरा बोकेर गएको छ, जब यीशुलाई भेटाए, उनीहरूले चिने उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनिकन उहाँ राजा भएर आउनुभएको छ। उहाँ राजाको राजा। जब उनीहरूले सुन, धूप, मुर्रा चढाए अनि धन्यवाद गरे। त आज यो सुन, धूप, मुर्रा, यो तीनवटा कुरा महत्त्वपूर्ण छ। तीनवटा कुराले चाहिँ यही कुरा दर्शाउँछ। आज हामी राजालाई भेट्नको लागि मण्डलीमा, चर्चमा हामी राजालाई भेट्नको लागि आउँछौँ। अनि राजालाई भेट्नको लागि रित्तै आउनु हुँदैन। राजालाई भेट्नको लागि हामी तीनवटा मुख्य कुरा लिएर आउँछौँ। पहिलो कुरा, आज हामी हाम्रो हृदयबाट परमेश्वरलाई आराधना चढाउँछौँ। हृदयको आराधना, धन्यवादको आराधना, स्तुतिको आराधना प्रभुलाई हामी चढाउँछौँ। दोस्रो कुरा, प्रभुलाई हामी
भेटी चढाउँछौँ। हामी भेटी लिएर परमेश्वरलाई हामी चढाउँछौँ मण्डलीमा आउँदाखेरि। तेस्रो कुरा चाहिँ दशंशलाई परमेश्वरले दिनुभएको हामी जहाँबाट हामी पाउँछौँ, हामीले पाएको इन्कम सोर्सहरूबाट हामी दशंश लिएर परमेश्वरलाई चढाउँछौँ। यो तीनवटा कुरा महत्त्वपूर्ण कुराहरू छ। परमेश्वरलाई महिमा होस्। प्रभुले धेरै आशिष दिउन् सबैजनालाई।